तीतसलाई पावलको पत्र। तीतस येशूका ग्रीक अनुयायी थिए, जो लामो समयदेखि पावलका एक विश्वसनीय सहकर्मी र सहयात्री थिए। उनले पावललाई विगतका धेरै जटिल परिस्थितिहरूमा सहायता गरेका थिए। अनि यो पत्रमा हामी पाउँदछौँ कि पावलले उनलाई क्रेट जाने जिम्मेवारी सुम्पेका थिए, जुन ग्रिसको समुद्री तटको एउटा ठूलो टापु थियो। त्यहाँ गएर उनले घरेलु मण्डलीहरूको व्यवस्थापन सुधार गर्नुपर्ने थियो। अब प्राचीन संसारमा क्रेटको संस्कृति बदनाम थियो, अनि झुटो शब्दको एउटा ग्रीक शब्द क्रेटिजो थियो, अथवा क्रेट निवासी हुनु हो। यी मानिसहरू विश्वासघात र लालचको लागि कुख्यात थिए। यस टापुका धेरैजसो पुरुषहरूले उच्च मूल्यको निम्ति भाडाका सैनिकको रूपमा काम गरेका थिए, र टापुमा अवस्थित सहर असुरक्षित थियो। हिंसा र भ्रष्ट यौन व्यवहारले यस ठाउँलाई आक्रान्त पारेको थियो। जे भए पनि क्रेटको टापुमा धेरै महत्त्वपूर्ण बन्दरगाहहरू थिए, र जसद्वारा प्राचीन भूमध्य सागरका सबै सहरहरूलाई फाइदा मिलेको थियो। त्यसैले पावलको दृष्टिकोणमा क्रेट सहर चाहिँ मण्डली स्थापनाको निम्ति उपयुक्त स्थान थियो। अब हामीलाई सम्पूर्ण विवरण त थाहा छैन, तर कुनै न कुनै तरिकाले यी मण्डलीहरूमा क्रेटका भ्रष्ट अगुवाहरूको प्रभाव परेको थियो। तिनीहरूले आफैलाई ख्रिस्टियन त भन्दथे, तर तिनीहरूले मण्डलीको विनाश गरिरहेका थिए। त्यसैले पावलले तीतसलाई त्यहाँ गएर सबै कुरा सुधार्ने जिम्मेवारी दिए, अनि यो पत्रमा त्यो निर्देशन पाउँदछौँ। यो पत्रको डिजाइन निकै सिधा र सरल रहेको छ। यहाँ संक्षिप्त परिचय दिए पश्चात पावल तीतसलाई मण्डलीमा उनको कार्यको बारेमा स्पष्ट निर्देशन दिन्छन्, अनि त्यसपछि उनले नयाँ प्रकारको घरानाको मार्गनिर्देशन दिन्छन् र नयाँ प्रकारको मनुष्यत्वको बारेमा बताउँदछन्, ताकि सुसमाचारले क्रेटको समुदायमा यही कुरा निर्माण गरेको होस्। त्यसपछि पावलले केही अन्तिम अभिवादन सहित पत्रको समापन गर्दछन्। पावलले तीतसलाई यो सम्झाउँदै आरम्भ गर्दछन् कि उनी एक प्रेरित भएको कारण उनको सन्देश अनन्त जीवनको आशाको बारेमा रहेको छ, अर्थात् नयाँ सृष्टिको त्यो जीवन जो अब येशू मसीहको माध्यमद्वारा सुरु भएको छ। अनि यो आशाको प्रतिज्ञा अनन्तकालदेखि नै परमेश्वरले गर्नुभयो, जो कहिल्यै पनि झुट बोल्नुहुन्न। अब यो छोटो प्रारम्भिक टिप्पणीले यस्तो महत्त्वपूर्ण विषयको परिचय गराउँदछ जुन सम्पूर्ण पत्रको अन्तर्निहित सार रहेको छ। क्रेटका मण्डलीहरूको एउटा समस्या भनेको तिनीहरूले ख्रिस्टियनहरूको परमेश्वर अर्थात् येशूलाई त्यहाँका ग्रीक देवता जिउससँग जोडेका थिए, जो तिनीहरूका मुख्य देवता थिए र जसको साथसाथ तिनीहरू हुर्केका थिए। क्रेटका मानिसहरूले यो दावी गरे कि जिउस देवता वास्तवमा तिनीहरूको टापुमा जन्मेका थिए, र तिनीहरू जिउसको चरित्रको रहस्यमय कथा र दन्त्य कथाहरू सुनाउन मन पराउँदथे, कि कसरी तिनले आफ्नो स्वार्थको लागि स्त्रीहरूलाई बहकाउँदथे र तिनीहरूसँग शुद्धथे। तर पावल एकदमै स्पष्ट पार्न चाहन्छन् कि येशूद्वारा प्रकट गरिएका परमेश्वर जिउस भन्दा बिल्कुल फरक हुनुहुन्छ। उहाँका आधारभूत चारित्रिक विशेषताहरू विश्वासयोग्य र सत्य छन्। यसको मतलब ख्रिस्टियन जीवनको तरिका पनि सत्यको बारेमा रहनेछ, जसले ती क्रेटका मानिसहरूमा एउटा साँचो परिवर्तन ल्याउनेछ। त्यसैले यहाँ पावलले तीतसलाई दुईवटा काम दिन्छन्। पहिलो, प्रत्येक मण्डली समुदायको निम्ति नयाँ अगुवाहरू नियुक्त गर्नु। यस्तो समूह जसलाई उनी एल्डर भन्दछन्, यो परिपक्व पति वा पिताहरूको समूह हो, जसको जीवनशैली क्रेटको संस्कृति भन्दा बिल्कुल फरक हुनुपर्दछ। तिनीहरू परिवार र समुदाय दुवैमा इमानदार, येशूको पूर्ण भक्त, आत्मसंयम र उदारताको लागि परिचित हुनुपर्दछ। अब यी नयाँ अगुवाहरूले येशूको सुसमाचारको बारेमा सिकाउनु पर्ने र भ्रष्ट अगुवाहरूको खण्डन गरी तिनीहरूलाई हटाउनु पर्ने थियो। यो तीतसको दोस्रो काम थियो। अनि पावलले ती शिक्षकहरूलाई खतनावालाहरू भनेर चिनाउँदछन्। अर्को शब्दमा भन्नुपर्दा तिनीहरू जातीय रूपमा क्रेटका यहुदीहरू थिए, तर तिनीहरूले येशूलाई पछ्याएका छौं भनी भन्दथे। तर यहाँ गलातियाको समस्या जस्तै देखिन्छ। यी मानिसहरूको यो माग थियो कि यदि गैर यहुदी साँच्चैकै यहुदी मसीहको चेला बन्न चाहन्छन् भने तिनीहरूको खतना हुनुपर्दछ र तोरहको व्यवस्था पालन गर्नुपर्दछ। तर पावल भन्दछन् कि तिनीहरू यहुदी दन्त्य कथा र मानिसहरूको आज्ञाको प्रभावमा रहेका छन्, अनि यो भन्दा पनि बढी तिनीहरू केवल पैसा कमाउने उद्देश्यको लागि मण्डलीको नेतृत्वमा आएका छन्। त्यसैले पावल यहाँ एक बुद्धिमानी तरिकाले एउटा प्राचीन क्रेटी कवि एपिमेन्डिसको भनाइलाई याद दिलाउँदछन्, जसले आफ्ना मानिसको चरित्रको बारेमा स्पष्ट र इमानदार तवरले बताएका थिए। तिनले भने, क्रेटका मानिसहरू सधैँ झुट बोल्ने, हिंस्रक पशुहरू र अल्छे घिचुवाहरू जस्ता छन्। तिनीहरूले साँचो र झुट साथै राम्रो र नराम्रो बीचको सिमानालाई धमिलो बनाएका थिए, र तिनीहरू केवल पैसाको लागि मात्र त्यहाँ थिए। त्यसैले यी अगुवाहरूले परमेश्वरलाई चिनेको दावी गरे तापनि तिनीहरूका क्रेटी जीवनशैलीले उहाँलाई इन्कार गरेको थियो। यसमा सुधार ल्याउनु पर्ने आवश्यकता थियो। अब
यो सँगै पावल अर्को खण्डतर्फ लैजाँदछन्। यी भ्रष्ट अगुवाहरूको कारणले गर्दा यी मण्डलीहरूमा धेरै ख्रिस्टनहरूका घरना र व्यक्तिगत जीवन पूर्णतया बर्बाद भएको थियो। अनि पावलले 3 फरक फरक समयहरूमा त्यसको परिणामको चर्चा गर्दछन्। येशूको सन्देशको निन्दा भएको छ, त्यसैले तिनीहरूका गैर ख्रिस्टियन छिमेकीहरूलाई अब खराब आरोप लगाउने राम्रो बहाना मिलेको छ र यी सबै कुराहरूले परमेश्वर हाम्रा मुक्तिदाताको शिक्षालाई अनाकर्षक र अविश्वसनीय बनाएको छ। त्यसैले पावल यहाँ येशूको लागि समर्पित एक आदर्श क्रेटी घरानाको चित्रण गर्दछन्। यो यस्ता पाका पुरुष र स्त्रीहरू भएको हुनुपर्दछ जो इमानदारिता र आत्मसंयमले भरिएका हुनुपर्दछ, ताकि तिनीहरू जवान युवाहरूको लागि एक असल चरित्रको उदाहरण बन्न सकुन्। अनि जवान स्त्रीहरू पनि जथाभावी सुत्ने र विवाहलाई इन्कार गर्ने हुनु हुँदैन। त्यो समय क्रेटमा त्यस्तै चलन चलेको थियो। बरु त्यसको सट्टामा तिनीहरूले इमानदार जीवन साथीलाई रोजी तिनीहरूले एक स्थिर र स्वस्थ परिवार निर्माण गर्नुपर्ने थियो। अनि जवान पुरुषहरूले पनि त्यस्तै गर्नुपर्ने हो। तिनीहरू एक सृजनशील र स्वस्थ नागरिक रूपमा परिचित हुनुपर्ने हो। त्यहाँ क्रेटमा ख्रिस्टियन दासहरूको एउटा विशेष स्थान रहेको थियो। सुसमाचारको कारण तिनीहरूलाई पावलले सुरु गरेको मण्डली समुदायहरूमा समान व्यवहार गरिन्थ्यो। तर त्यहाँ यस कुराको खतरा थियो कि तिनीहरूले यो समानतालाई आफ्नो मालिकहरूको अनादर गर्ने इजाजत पत्रको रूपमा लिन सक्थे र त्यसपछि विद्रोही दासहरूसँग हातेमालो गर्न सक्थे, जसले गर्दा ख्रिस्टियन सन्देशको झन बदनामी हुन सक्थ्यो। तपाईले यहाँ देख्न सक्नुहुन्छ कि पावलले उचित शर्तहरू राख्दछन्। उनी विश्वास गर्दछन् कि येशूको सुसमाचारद्वारा क्रेटको संस्कृतिमा साँच्चैकै परिवर्तन ल्याउने हो भने सामाजिक वर्गमा सुसमाचारको छुटकाराको शक्ति प्रमाणित हुनुपर्दछ। अनि यो सामाजिक उथलपुथलबाट हुनेवाला छैन, न त ख्रिस्टियनहरू सहरी जीवनबाट अलग्गै बसेर हुनेवाला छ। ख्रिस्टियन सन्देश क्रेटका मानिसहरूको लागि त्यस बेला मात्र विश्वसनीय हुनेछ जब ख्रिस्टियनहरू सार्वजनिक जीवनमा पूर्ण रूपमा सहभागी हुन्छन् र तिनीहरूको जीवन र घर परिवार भित्री र बाहिरी रूपमा समान देखिन्छन्। जब नजिकबाट नियालिन्छ, तिनीहरूका छिमेकीहरूले यो पत्ता लगाउनेछन् कि ख्रिस्टियनहरू बिल्कुल फरक मूल्य मान्यताद्वारा बाँचिरहेका छन् र तिनीहरूको भक्ति एक फरक परमेश्वरप्रति छ। र यही भिन्नतालाई पावलले सुन्दर तरिकाले 2 अध्यायको अन्ततिर संक्षेपमा बताउँदछन्। उनी भन्छन् कि ख्रिस्टियन जीवनशैलीलाई सञ्चालन गर्ने मूल्य मान्यता परमेश्वरको अपार अनुग्रह हो जो येशूमा प्रकट भयो र उहाँको आगमनमा फेरि प्रकट हुनेछ। यो अनुग्रह त्यस बेला प्रदर्शन भयो जब येशूले आफ्नो सम्मानलाई त्यागेर आफ्नो शत्रुहरूको निम्ति एक लज्जास्पद मृत्यु सहनुभयो ताकि उहाँद्वारा मानिसहरू बाँचुन् र उद्धार पाउन्। र यो त्यही अनुग्रह हो जसले परमेश्वरका मानिसहरूलाई उहाँको अपार प्रेमको विपरीत भएको भ्रष्ट जीवनशैलीलाई इन्कार गर्न बोलावट दिन्छ। यसपछि पावलले ख्रिस्टियन परिवारबाट बाहिर आएर अब क्रेटको समाजमा नयाँ मनुष्यत्व धारण गरी ख्रिस्टियन भई जिउने बारेमा कुरा गर्दछन्। ख्रिस्टियनहरू सबै मानिसहरूमध्ये एक आदर्श नागरिक, शान्तिप्रिय, उदार, अधिकारीहरूप्रति आज्ञाकारी र सबै मानिसको भलाइ चाहनेहरूको रूपमा चिनिनु पर्दछ। तर यो त वास्तवमै क्रेटका मानिसहरू जिउने तरिका भन्दा धेरै फरक छ। त्यसो भए ख्रिस्टियनहरूले विपरीत सांस्कृतिक जीवनशैली अपनाएर कसरी जिउन सक्छन् त? पावल विश्वास गर्दछन् कि यसको शक्तिको स्रोत त्रिएक परमेश्वरको जीवन रूपान्तरण गर्ने प्रेम हो, जसलाई सुसमाचारमा घोषणा गरिएको छ। उनले यसको वर्णन एउटा सुन्दर कविता मार्फत गर्दछन्। उनी भन्छन् कि हाम्रो कर्मबाट होइन, तर परमेश्वरको भलाइ र प्रेमले हामीलाई बचाउँदछ। पवित्र आत्माद्वारा परमेश्वरले हामीलाई पखाल्नुभयो र पुनर्जीवन दिएर नवीकरण गर्नुभयो र येशूद्वारा उहाँले मानिसहरूलाई उहाँको सामुन्ने धर्मी ठहराउने मार्ग प्रदान गर्नुभयो र यी सबैले अनन्त जीवनको मार्गलाई खोल्दछ। अनि यो नयाँ सृष्टिमा एक नयाँ भविष्य हो। यो जीवित कथा यति शक्तिशाली छ कि यसले नयाँ प्रकारको मानिसको सृष्टि गर्दछ। पावल विश्वस्त छन् कि येशूको शिक्षाप्रति आत्माले भरिएका विश्वासयोग्य मानिसहरूले परमेश्वरको अनुग्रहलाई क्रेटको टापुबाट विश्वभरि नै घोषणा गर्नेछन्। यहाँ पावलले तीतसलाई यो प्रतिज्ञा गर्दै समापन गर्दछन् कि उनको साटोमा उनले अर्तिमास वा तुखिकसलाई पठाउनेछन् र त्यसपछि उनी आफ्ना अन्य मित्रहरूलाई अभिवादन भन्दछन्। अनि यसरी यो पत्रको समापन हुन्छ। तीतसको पत्रले हामीलाई मण्डलीहरूको निम्ति पावलको मिसनरी रणनीति बताउँदछ कि मण्डलीहरू तिनीहरूको समुदायमा रूपान्तरणको माध्यम हुनुपर्दछ। अनि यो एउटा सांस्कृतिक युद्धद्वारा वा क्रेटको जीवनशैलीलाई आत्मसात गरेर हुँदैन, बरु उनी यी ख्रिस्टियनहरूलाई क्रेटको संस्कृतिमा बुद्धिमानीपूर्वक सहभागी हुन भन्दछन्।
तिनीहरूले जुन कुरा भ्रष्ट छ त्यसलाई इन्कार गर्नु पर्दछ, तर जे कुरा असल छ त्यसलाई अँगाल्न आवश्यक पर्दछ। यदि तिनीहरू शान्तिपूर्वक बाँच्न र आफूलाई येशूमा र सबैको भलाइमा समर्पित गर्न सक्छन् भने पावलको शब्दमा ख्रिस्टियनहरू हाम्रा मुक्तिदाता परमेश्वरका सन्देशको सुन्दरता देखाउनेहरू हुनेछन्। अनि यही नै तीतसको पत्रमा भएको विषय हो।